एको विशुद्ध बोधोहम महाराज। बोक्रामा हजुर महाराज हुनुहुन्छ, बोक्रामा हजुर केटा मान्छे हुनुहुन्छ, बोक्रामा हजुर मिथिलाको नरेश हुनुहुन्छ, तर गुदीमा सारमा हजुर मात्र बोध हुनुहुन्छ, एको बोधो, विशुद्ध बोध, प्योर अवेयरनेस। यो बोध शब्द आजको केन्द्रीय शब्द हो। अवेयरनेस जसलाई इंग्लिशमा भनिन्छ, माइन्डफुलनेस जसलाई इंग्लिशमा अर्को शब्द प्रयोग हुन्छ, बोध, अवेयरनेस, माइन्डफुलनेस, जागरण संस्कृतको अर्को शब्द। याद राख्नुस्, माइन्डफुलनेस, अवेयरनेस अथवा एटेन्टिभनेस, अर्को इंग्लिश शब्द एटेन्टिभनेस। एटेन्सन भन्छौँ नि हामी, अटेन्सन भन्दाखेरि सतर्क हुन्छौँ। ओ द एटेन्टिभनेस, जागरण, बोध र हाम्रो व्यावहारिक शब्दमा यसलाई सिम्पली होश भन्छौँ। के भन्छौँ रे? होश भन्छौँ, होश। अतः महाराज हजुर विशुद्ध विशुद्ध होश हुनुहुन्छ। प्रकारान्तरमा बाबु तिमी शरीर होइनौ, बाबु तिमी मन होइनौ, बुद्धि होइनौ, अहंकार होइनौ, प्रकृति होइनौ, तिमी विशुद्ध चेतना हौ, पुरुष हौ, होश हौ। र यो होशको गुणवत्ता हो साक्षी। अतः म को हुँ भन्दा त्यसको ठ्याक्कै जवाफ म होश मात्र हुँ, म मात्र बोध हुँ। यो त शब्द भयो, यो त शब्द भयो। अब हजुरहरूले यहाँहरूले यो विकासानन्दले भनेको शब्दलाई टिपेर होश जाग्दैन। सवाल शब्दलाई बुझ्नु होइन, सवाल शब्दलाई दोहोर्याउनु पनि होइन, सवाल शब्दमा खरो उत्रिनु हो, शब्द सत्यको रूपमा घट्नु हो। याद राख्नुहोस्, शब्द सत्यको रूपमा घट्नु हो। त्यसकारण तिमी होश हौ, तिमी बोध हौ, तिमी चेतना हौ, पुरुष हौ, अवेयरनेस हौ, एटेन्टिभनेस हौ भनिरहँदा यो हुनु पर्यो क्या। म आफै अब शरीर बिर्सन पर्यो, म आफै मन बिर्सन पर्यो, म कसैको लोग्ने, कसैको स्वास्नी, कसैको छोरा, कुनै देशको बासिन्दा, यो जम्मै कुरा मेरो शरीर र मनको पहिचान हो, त्यो म होइन। म मात्र यो सबैको होश हुँ, म बोध मात्र। यति बुझ्नु पर्यो, म के होइन भनेर बुझ्नु पर्यो। म को हुँ आफै प्रकट हुन्छ, म को होइन भनेर बुझ्नु। म केटा मान्छे होइन, यो शरीर हो। म केटी मान्छे होइन, यो शरीर हो। म बच्चा होइन, यो शरीर हो। म बुढा होइन, यो शरीर हो। म धनी होइन, यो शरीर हो। म कसैको लोग्ने स्वास्नी होइन, यो शरीर हो। किन मान्छे नि म के होइन छुट्टिनु पर्यो पहिला। म के होइन त्यो छुट्टिँदै गएपछि जे बाँकी रहन्छ त्यो छुट्याउने को त? कसले छुट्याइरहेको छ? होशले छुट्याइरहेको छ। म यो होइन भन्ने को? होश। याद राख्नुहोस्, म को हुँ भनेर परिभाषा खोज्नु पर्दैन। म को होइन भनेर छुट्याएपछि बाँकी जे रहन्छ त्यसकारण यसलाई कृष्णमूर्तिले अब्जर्भर इज द अब्जर्भड भन्नुभयो। अब्जर्भर इज द अब्जर्भड। म को होइन भनेर छुट्याउनुस्। अहिलेसम्म त हामी यही भ्रममा छौं नि। म कसैको लोग्ने, कसैको स्वास्नी, कसैको छोरा, कसैको छोरी, राइट? अनि यिनीहरूबाट सबै दुःखका द्वारहरू खुल्दै जान्छ। म जहाँ जहाँ आफ्नो छाप दिन्छु त्यहाँबाट दुःख छिर्छ। मैले लोग्ने भने आफूलाई, अब यहाँबाट दुःखै दुःख छिर्छ।
बाउ भने दुखै दुःख छिर्छ, छोरा भने दुखै दुःख छिर्छ। किन इमेजिन? त्यसकारण तपाईले जहाँ संज्ञान दिनुभयो नि तपाईलाई आफूलाई, म एजुकेटेड, म अनएजुकेटेड, म धनी, म गरिब, यो जति पनि संज्ञा छ यो मन र शरीरको संज्ञा हो, त्यो म होइन। त्यसकारण हजुरको हाम्रो कर्तव्य यो बोधलाई बुझ्नको लागि म कोही होइन भनेर ट्याक्क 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 छुट्याउँदै जानुस्। त्यो छुट्याउने ताकत हो होस। जसले छुट्याइरहेको छ त्यही हो होस। जो छुट्टिएको छ त्यो म होइन, जसले छुट्याएको छ त्यही म। अतः जबसम्म हामीले छुट्याउने ताकतलाई जारी राख्छौं, जबसम्म हामीले काट्ने ताकत राख्छौं, तबसम्म हामी होसमा छौं। त्यसैले महायान बौद्ध धर्ममा कतिपय देवताहरूलाई चित्रण गर्दा हातमा तलवार दिएको हुन्छ, जसलाई ज्ञान खड्ग भनिन्छ। मञ्जुश्रीको नाम हामीले सबभन्दा बढी सुन्छौं, किनकि काठमाडौँको पोखरीलाई काटेर, तलाउलाई काटेर चोभारमा नेपाललाई, काठमाडौँलाई बस्न योग्य बनाउने मान्छेको रूपमा या दैवीय शक्तिको रूपमा मञ्जुश्रीको नाम अग्रगण्य स्थानमा छ। र मञ्जुश्रीको चित्रलाई अहिले नेटमा खोज्दा हुन्छ। एउटा हातमा कमलको फूल छ, अर्को हातमा तलवार छ। याद राख्नुहोस्, एउटा हातमा कमलको फूल र अर्को हातमा तलवार छ। कहाँ कमल कहाँ तलवार, आकाश र जमिनको फरक छ। तर एउटै मान्छेले तलवार पनि धारण गरेको छ, एउटै मान्छेले कमलको फूल पनि धारण गरेको छ। ज्ञान तलवार जस्तो हुन्छ, याद राख्नुहोस्, अनि कमलको फूल यो प्रेम जस्तो। किन मान्छे प्रेम अत्यन्त कोमल हुन्छ, अत्यन्त सुन्दर हुन्छ, अनि तलवार अत्यन्त कडा हुन्छ। त्यसकारण तलवारको काम काट्नु। तलवारले काट्न सकेन भने कमललाई जोगाउनु पनि सकिँदैन, प्रेमलाई जोगाउनु पनि सक्दैन, यो अनकन्डिसनल लभलाई जोगाउनु पनि सक्दैन। त्यसकारण त्यो तलवारलाई ज्ञान खड्ग भनिन्छ। अतः म शरीर होइन भन्ना साथ यो कसले होइन भनेको तपाईले तलवार उठाउनु भयो। अब कमल बच, म शरीर होइन, म विचार होइन, ममा विचार आउँछ, नेगेटिभ विचार आउँछ, पोजिटिभ विचार आउँछ, त्यो म होइन, खड्गले काटिदिनु भयो। किन भन्छ नि यसरी म को होइन, म विचार होइन, तर्क होइन, बुद्धि होइन, शरीर होइन, जाति होइन, वर्ग होइन, वर्ण होइन, केही पनि म होइन भनेर ट्वाक्क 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 काटिरहन सक्ने जुन ताकत हो त्यही हो बोध हो। होइन अझै पनि म यो हुँ त्यो हुँ, म तिम्रो स्वास्नी, म तिम्रो लोग्ने, यो त व्यावहारिक कुरा हो, काम चलाउ हो। म होइन, वास्तवमा काम चलाउनुको लागि अझै पनि त्यही भन्नुपर्छ। फेरि घरमा गएर तेरो स्वास्नी म होइन भनेर भन्नु पर्दैन। फेरि परिवारमा गएर तेरो लोग्नीमा कहाँ हुँ र म त आत्मा हुँ भन्न थाल्यो भने यसलाई चाहिँ फेरि छ्यापछुप समातेर मानसिक अस्पतालमा लगिदेला। त्यसैले योले बुझ्ने हो, यो भित्र, राइट, यो भित्रबाट मात्रै बुझ्ने हो। बाहिर त यथावतै जारी रहोस्, सबै कुरा खेल बाहिर जस्तोको छ जारी रहोस्। जसरी कलाकारले के गर्छ, कलाकारले त्यहाँ कसैलाई अँगालो हाल्दा, कसैलाई अँगालो हालेर प्रेम गर्दा पनि फिल्मका कलाकारहरूले बुझिरहेको हुन्छ भित्रबाट, यो मेरो प्रेयसी होइन, यो मेरो गर्लफ्रेन्ड होइन, यो त नाटक गरेको हो। यो नाटक मैले सत्य जस्तो देखाउनु पर्छ। त्यहाँ हत्या गरिन्छ फिल्ममा, तर हत्यारा जुन भिलेन बन्छ त्यो भिलेनलाई भित्रबाट थाहा छ म त हत्यारा होइन, तर गर्या जस्तो गर्नुपर्छ, साँच्चै जस्तो गरिदिनु पर्छ, नत्र फिल्म चल्दैन क्या। त्यस्तै यार यो कुरा बुझ्नुस्, तपाईले श्रीमतीलाई अँगालो हाल्दा, श्रीमानलाई, दाइलाई, भाइलाई व्यवहार गर्दा साँच्चै जस्तो गर्ने हो, अझ बेसी नै गर्ने हो, तर भित्रबाट बुझ्नुस् यो त गर्या जस्तो गरेको। म जीवनको कलाकार, आई एम एन आर्टिस्ट अफ लाइफ। Can you imagine it? Can you do this? अहिले गएर श्रीमतीलाई तिमी मेरो श्रीमती नै होइन, हामी त आत्मा हौ भन्यो भने हामी खुस्केको भन्ने उनीहरूले घोषणा गर्छन्, याद राख्नुहोस्। त्यसकारण गएर त अङ्गालो हाल्ने, छ्याप, आई लभ यु डार्लिङ द वे यु आर,
बल्ल मैले चाहिँ तिमीलाई प्रेम गर्न जाने। त भित्रबाट बुझ्नुहोस्, न म छु न तिमी छौ, केवल होस मात्रै हुँ म। बाहिरबाट गजबको नाटक चलाउनुहोस् आजबाट, यो मितिबाट। जसलाई प्रेम गर्नु छ पूर्णतया गर्नुहोस्, ब्याज सहित गर्नुहोस्। धेरै दिन भयो होला उसले गुनासो गरेको, प्रेमै गरेन, मायै गरेन, प्यारै गरेन, लाखा अब लाखा। पूर्णतया तर भित्रबाट बुझ्नुहोस् यो नाटक हो। किन इमेजिन इट? किनकि म त आत्मा, म त होस। त्यस्तै कसैसँग बोल्दाखेरि अब निर्धक्कसका साथ गजबसँग बोल्नुहोस्, पुरा डुबेर बोल्नुहोस्, मस्तीसँग, हिँड्दाखेरि मस्तीसँग, जे काम गरिन्छ पूर्णतया गर्नुहोस्। तर भित्रबाट बुझ्नुहोस् यो त नाटक मात्र। अनि दुनियाँलाई के लाग्छ, ओहो तिमी त बदल्यौ, पहिला भन्दा त तिमी धेरै सुध्रियौ, के भयो? तिमी त चेन्ज भयो। हो, म हिजो पनि आत्मै हुँ, आज पनि आत्मै हुँ। चेन्ज म भएको, म चेन्ज भएको यो आत्मा होइन। आत्मा त हिजो पनि थियो, आज पनि त्यही हो। तर हिजो मैले बुझे थिएन, मैले शरीर ठाने, मैले मन ठाने, मैले केटा ठाने, आफूलाई केटी ठाने। तर आजबाट म आत्मा हुँ भनेर बुझेँ। त्यसकारण जे जति भइरहेको छ त्यो नाटक भनेर बुझेँ, मात्र बुझेको मात्रै हो। हिजो अल्झेको थिएँ, आज बुझेको छु, त्यति मात्र। प्रिय तिमी पनि बुझ, मैले जस्तो नाटक गर तिमी पनि। तिमीले पनि म जस्तै माया गरिरहेर। अब यसलाई चेन्ज गरिदिउँ, तिमीले पनि म जस्तै नाटक गरिरहेर। जीवन रङ्गमञ्च हो, जगत रङ्गमञ्च हो, हामी सबै कलाकार हौँ, राइट? त्यस भए राम्रो कलाकार बन्नुहोस्। रुँदाखेरि पनि मजाले रुनुहोस्, के अलिअलि बाँकी राखेर रुने, पुरै रोइदिनुहोस्। र भित्रबाट बुझिरहनुहोस् यो त शरीर र मन रोएको हो, म होइन क्या। हाँस्दाखेरि पनि यस्तै हाँस्दिनुहोस्, यो शरीर र मन हाँसेको हो, म होइन। जीवनलाई नाटकको रूपमा लिनुहोस्। एकचोटि प्रसङ्गवश याद आएको कुरा शेयर गरौँ। हिन्दी सिनेमा जगतका, बलिउडका सुपरस्टार मध्ये एक विनोद खन्ना ओशो रजनीश प्रति आकर्षित भए, ओशोका सन्यासी बने। अनि गुरुले शिष्यलाई सन्देश दिए, विनोद, यदि जीवनमा सफल हुनु छ भने र यदि फिल्ममा सफल हुनु छ भने यो कुरालाई अपनाऊ। याद राख्नुहोस्, यो ओशोको वचन विनोद खन्ना प्रति। यदि जीवनमा सफल हुनु छ भने यो गर्नु, यदि कलाको क्षेत्रमा फिल्ममा सफल हुनु छ भने यो गर्नु भन्ने सन्दर्भ म फेरि जोड्दैछु। यदि फिल्ममा सफल हुनु छ भने एक्टिङलाई सत्य ठान्नु। याद राख्नुहोस् यो कुरा। तिमी जो फिल्ममा एक्टिङ गर्छौ, मैले एक्टिङ गरिरहेछु भनेर सम्झने होइन, मैले बाँचिरहेछु भनेर सम्झनु। पूर्णतया यो सत्य हो भनेर एक्टिङलाई निभाउनु, अनि त्यो एक्टिङमा जीवन्तता हुन्छ। तिमी रोयौ भने अरू धुर धुर रुन्छन् दर्शकहरू, अनि तिमी हाँस्यौ भने अरू हरहर हाँस्छन्। त्यसैले यदि जीवनलाई सफल पार्नु छ भने यसको उल्टो गर। फिल्ममा सफल हुनु छ भने फिल्मलाई सत्य ठान, जीवनमा सफल हुनु छ भने जीवनलाई पूर्णतया असत्य ठान, नाटक ठान। यसरी बाँच्नु कि म नाटक गरिरहेको छु, र यसरी नाटक खेल्नु कि म वास्तवमा बाँचिरहेको छु। क्यान यु इमेजिन इट? हामीले के गर्छौँ? उल्टो गर्छौँ। हामीले के गर्छौँ? उल्टो गर्छौँ। हामीले
जीवनलाई एकदम सत्य ठान्छौँ, राइट? त्यसकारण हामी दुखी हुन्छौँ। त्यसकारण जीवनलाई नाटक ठान। गाली गरिरहेको छ यो नाटक हो, झगडा भइरहेको छ यो नाटक हो, पैसा आइरहेको छ नाटक त हो, पैसा गइरहेको छ यो पनि नाटक हो। कसैले मलाई गाली गर्छ, गर गर गर, नाटक हो। स्क्रिप्टमा जे लेखिएको छ, डाइरेक्टरले जे भनेको छ त्यही गर्नुपर्छ। अतः जे भइरहेको छ यो जम्मै नाटक मात्र हो भनेर बुझ्नु बस। अनि जिन्दगीको धन्यता हेर्नु, वाह वाह जिन्दगी। अब डिप्रेसन कसैलाई भइरहेछ भने नाटक त हो, फ्रस्ट्रेसन कोही छ भने नाटक त हो, सबै नाटक। यसरी जीवनलाई नाटक र नाटकलाई जीवन ठान्नु यो सफलताको सूत्र हो। यो प्रसङ्ग ओशोको। अब प्रसङ्ग यहाँ अष्टावक्रको छ। त्यसैले यो प्रसङ्गमा हामीले के बुझ्नु पर्यो भने जे जति हामीले गरिरहेका छौँ शरीरले गर्छ, मनले गर्छ, मनले गराउँछ, शरीरले गर्छ, तर म त्यसको साक्षी हुँ। म मात्र बोध हुँ, म मात्र अवेरनेस हुँ। त्यसकारण जे जति कुरा छ जीवनमा गर्न पाइयो पूर्ण रूपमा डुबेर गर्नु। जसरी मैले बोल्दाखेरि पनि एकदम डुबेर एकदमै भित्रैबाट इमोसनली किन बोलिरहेको हुन्छु त भन्नाले गर्ने यही हो। किनकि यो बोल्ने शरीर म होइन, मन पनि म होइन, म के भइरहेको छ त्यसको साक्षी मात्र, अवेरनेस, होस भनेको त्यही हो। त्यसैले महाराज तिमी होस मात्रै हो, बस होस, त्यो भाइ केही पनि होइन। त्यसैले म शरीर होइन, मन होइन, नाता होइन, सम्बन्ध होइन, केही पनि होइन भनेर जब छुट्टिन्छ नि, त्यो छुट्याउने कसले रे? ज्ञान खड्गले। त्यो ज्ञान खड्ग भनेको के रे? होस। त्यसकारण तबसम्म मात्रै म शरीर होइन भनेर छुट्याउन सक्नुहुन्छ तपाईँले जब होस जान्छ। जस्तै कसैले गाली गर्यो, तपाईँलाई अपमान गर्यो, चस्स लाग्यो, अनि होस छ भने तपाईँ के भन्नुहुन्छ? मेरो मन दुख्यो। यसको बानी नै दुख्ने हो। मेरो मन दुख्यो, बस यसको बानी नै, यो पुरानो बानी, आजको बानी हो र यो। यसको बाउको पनि बानी यस्तै छ, आमाको पनि बानी यस्तै, बाउ बाजे यस्तै, यो जेनेटिकल कोडबाट आएको कुरा हो भनेर बुझिरहनु। चित्त दुख्यो, कसलाई दुख्यो? मनलाई दुख्यो, मलाई होइन के। मैले त हेरिरहेछ त्यसलाई। अब मैले यसलाई हेरेन भने के हुन्छ? चित्त दुख्यो भने मनलाई मात्रै चित्त दुखाउँछ कि मैले मात्रै गाली खाने पात्रमै मात्र हुँ। मैले जति राम्रो गर्न खोजे पनि तिमीहरूले कहिले पनि बुझ्दैन मलाई, कहिले पनि बुझ्दैन मलाई। ल, किनकि यहाँ होस गुम भयो भने तपाईँ सिरियस हुन्छ। होस जाग्यो भने मुसुक्क हाँसेर ए दुख्यो, तर मलाई होइन क्या। दुखेको हो तर मलाई होइन, मेरो मनलाई दुख्यो। यसरी तपाईँ हरेक दर्दबाट, दुःखबाट, पीडाबाट यसरी बाहिर आउनुहुन्छ जबसम्म होस कायम रहन्छ। होसको तलवार यदि तेर्सियो भने काट्दिन्छु जे अगाडि आउँछ, जसले मलाई दुःख दिन्छ त्यसलाई च्वाट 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 काट्दिन्छु। अब बेहोस भयो भने जे घट्छ त्यसबाट तपाईँ पीडित हुन्छ। तपाईँले मलाई बुझ्नै हुन्न, तपाईँले मलाई बुझ्दै हुन्न, तपाईँ खालि आफ्नो मात्रै कुरा भन्नुहुन्छ, मेरो कुरा सुन्नै हुन्न। किनभने यो बेहोसी मान्छेको, यो नपिएर पनि लागेकाहरू, यिनीहरू रक्सी पिउँदैनन् तर यिनीहरू जति माथिएका कोही पनि छैन। यस्ता मान्छे थुप्रै भेटिन्छन्। म रक्सी सक्सी पिउँदैन, म बेहोस पिएर बाँचिरहेको छु। कोही रक्सी पिउँछन्, कोही बेहोस पिएर बाँचिरहेका छन्। यिनीहरूलाई रक्सी चाहिँदैन, ब्रान्डी चाहिँदैन, केही चाहिँदैन, बेहोस पिएर पुस्तै नि यस्तै छन् यिनीहरू। फेरि यस्ता मान्छेको माझमा छौँ जो रक्सी त पिउँदैनन् तर बेहोस पिएर बाँचिरहेका छन्, छामछाम छुमछुम गरेर। तिमीले मलाई बुझ्दै बुझ्दैन, अँध्यारोमा कसले कसलाई बुझ्छ र? Can you imagine it? त्यसकारण याद राख्नुस् महाराज, तिमी बोध हौ, अवेरनेस हौ, जागरण हौ। त्यसकारण यो जागरणको तलवारले काट्नुपर्छ। म के होइन भन्ने कुरालाई काट्दै जाऊ। बस त्यो काटुन्जेलसम्म, काट्न सकुन्जेलसम्म तिमी होसमा छौ। किनकि बेहोसीले काट्दैन, बेहोसी त सिरियस भएर बस्छ। बेहोसीले त जे भयो त्यसलाई सत्य मान्छ, होसमा आयो भने जे भइरहेछ त्यसलाई नाटक ठान्छ।
यसलाई याद राख्नुहोस्। बेहोसीले जे भइरहेको छ त्यसलाई सत्य मान्छ। के अरे बेहोसीले जे भइरहेको छ त्यसलाई सत्य मान्छ। होसमा आउनासाथ जे भइरहेको छ त्यो त नाटक मात्र हो भनेर जान्दछ। अब नाटकमा त बाहिरबाट हेर्दा एक्टिङ हुन्छ, भित्रबाट जागृत हुन्छ। त्यसकारण हेर्नुहोस् है, एको विशुद्ध बोध हो हामी, तिमी विशुद्ध बोध मात्रै हो। अब अर्को सेन्टेन्स हेर्नुहोस्, त्यहाँ निहाल्नुहोस् त। निश्चय बनिना, निश्चय भनेको निश्चितता, बनिना भनेको आगो। यसलाई यसरी बुझ्नु। हे महाराज, अहिलेसम्म तिमीले आफूलाई राजा ठान्यौ, कसैको बाउ ठान्यौ, कसैको छोरा ठान्यौ, कुनै धर्मको व्यक्ति ठान्यौ, अनुयायी ठान्यौ। होइन महाराज, होइन महाराज। अब एउटा निश्चित कुरा गर्नु, त्यो निश्चय बनिना भनेको आगो। यो आगो हातमा लिनु कि म बोध हुँ भनेर ठोक्ने, मशाल जलाउने। किनकि अँध्यारोलाई चिर्ने एउटै चिज छ, त्यो आगो। अँध्यारोलाई समातेर फाल्न सकिँदैन, बानिँदैन। अँध्यारोबाट मुक्त हुने एउटै तरिका छ, या अज्ञानताको अँध्यारोबाट मुक्त हुने र बाहिरको अँध्यारोबाट पनि मुक्त हुने एउटै तरिका छ, आगो जलाउने। अब यहाँ आगो के को सिम्बल भने निश्चय बनिना भनेको ठोकेर भन्न सक्नु म बोध मात्रै हुँ, अरू त सबै नाटक मात्रै हो, असत्य हो। किनकि बोध आत्माको गुण हो, त्यसकारण यो सत्य हो र म स्वास्नी हुँ, म लोग्ने हुँ, म छोरा हुँ, छोरी हुँ, यो त बाँचुन्जेल मात्र हो, मरेपछि सक्यो। तर बोध त मर्दा पनि जारी रहन्छ। याद राख्नुहोस् यो कुरा, बोध मर्दा पनि जारी रहन्छ। जन्म जन्म तपाईसँगै साथ चल्छ। तर श्रीमती श्रीमान, छोरा छोरी, कमाएका धन पद प्रतिष्ठा यो सबै असत्य भएको कारणले गर्दा यो मृत्युभन्दा माथि जानै सक्दैन। यसलाई बुझ्नुहोस्। बोध बाहेक, तपाईँले बनाउनु भएको बोध बाहेक मृत्युको पर त केही पनि जाँदैन। के तपाईँले कमाउनु भएको धन जान्छ मृत्युपछि? सँगै जाँदैन। छोराछोरी जान्छ? जाँदैन। इज्जत जान्छ, सम्मान जान्छ, तपाईँ हिन्दू बौद्ध भनेर दिएको छाप जान्छ? केही पनि जाँदैन, किनकि त्यो सबै नक्कली हो क्या। त्यो सबै नक्कली हो, त्यसकारण त्यो मृत्युको पर जान सक्दैन। तर बोध मरिसक्दा पनि बाँकी रहन्छ। याद राख्नुहोस्, तपाईँ मर्दा पनि यो मेरो शरीर मर्यो भनेर हेर्ने त्यहाँ चाहिँ आत्मतत्त्व बाँकी रहन्छ। मेरा आफन्तहरू रोइरहेका छन् भनेर हेर्ने आत्मतत्त्व बाँकी रहन्छ। किन नाच्ने? त्यसकारण तपाईँसँग साथसाथै जाने चिज भनेको त बोध मात्रै हो, अवेरनेस मात्रै हो, होस मात्रै हो, चेतना मात्रै हो, पुरुष मात्रै हो। त्यसैले महाराज, आजसम्म जिन्दगीमा जो जन्म जन्म आफैसँग चल्छ त्यसलाई त बुझ्दै बुझेनौँ। जो बाँचुन्जेल मात्रै रहन्छ साथ, त्यसैलाई सत्य ठानेर बसेका छौँ। यही भ्रम भयो। त्यसकारण अब निश्चय के गर्नु पर्यो? एको विशुद्ध बोधो हमिति निश्चय बनिन। यस, ठोकेर आजबाट घोषणा गरिदिउँ, लेख्नुहोस्, म बोध मात्रै हुँ, अरू केही पनि होइन। होस्, यति, अरू केही पनि होइन। मेरो परिचय केही पनि छैन। मेरो परिचय छ कि मेरो केही पनि परिचय छैन। मेरो एउटै परिचय हो, मेरो कुनै परिचय छैन। त्यसकारण तपाईको नाम के हो भन्ना साथ भन्नुपर्छ, यो शरीरको नाम विकासानन्द हो, मेरो चाहिँ नाम छैन। तपाईका कति छोराछोरी भए? यो शरीरका छोराछोरी 2 भए, एउटी छोरी एउटा छोरा, तर मेरो कुनै त्यस्तो छोराछोरी हुँदैन। किन? यो सबै प्रति होस हुनु पर्यो। यो शरीरको नातालाई मेरो भन्न पाइएन क्या। शरीरको नातालाई मेरो भनेपछि घाटै घाटा छ, अनि बोल्न जानेर पनि लाटै लाटा भएर बाँच्छ। यो मात्र शरीरको नाता। अतः महाराज, दुःखबाट त अहिले मुक्त पाउने हो महाराज, मुक्त त अहिले हुने हो। त्यसको लागि धेरै गर्नु पर्दैन। ठोक्नुस्, निश्चित गर्नुस्, संकल्प गर्नुस्, म त बोध बाहेक केही पनि होइन। बोधोहम बोधोहम बोधोहम,
म बोध मात्र हुँ। र यो बोधले जे भइरहेको छ त्यसलाई हेरिरहेको छ। अनि यो बोधो हम भन्नासाथ के यो शरीरको स्वास्नीलाई माया गर्दैन, बढी गर्न मिल्यो हो। किनकि यो बोधपूर्वक हिजो अस्ति अलिअलि कम गरे थिएँ, लज्जा जति दिए पनि हुन्छ। कसैलाई सहयोग गर्नु पर्यो, हिजो अस्ति अलि स्वार्थी भएर कम कम सहयोग गरेको थिएँ, अहिले पूर्ण सहयोग गरिदिन्छु म, किनकि यो सत्य होइन भनेर बुझेपछि पूर्ण लैजा लैजा। त्यसकारण त महापुरुषहरू, अझ मुक्त पुरुषहरू, ज्ञानीहरू, एनलाइटेन्डहरू आफ्नो लागि बाँच्दै बाँच्दैन, अरूको लागि बाँच्दछ। किन भन्नाले उसले त आफू त जागरण हो भनेर बुझिसके। त्यसैले उनीहरूले कन्जुसै गरेर बाँच्दैन, बेइमानी गरेर बाँच्दैन, अरूलाई दुःख दिएर बाँच्दैन। राइट। अब तलको श्लोकलाई एकचोटि मध्यनजर राखौं। प्राज्वाल्या ज्ञान गहनम बीत शोक सुखी भव। प्राज्वाल्या निश्चय बनिना भनेको संकल्पको आगो उठाएर भन्नुस् म बोध मात्र हुँ, स्वास्नी होइन, लोग्ने होइन, दाई होइन, भाइ होइन, केही पनि होइन, म बोध मात्रै हुँ। यसलाई ठोक्नुस् पहिला। या ठोक्नलाई पनि फेरि होसपूर्वक ठोक्नुस्। बेहोसीमा ठोकेर त भएन। अझ होसै आएको भए त्यो होस आउनु नै ठोकेको। फेरि यहाँ लेखिरहनु त पर्दैन खास। होस आयो भने त्यो होसै काफी हुन्छ। त्यो होसले साथ दिउन्जेल नै जाने हो अगाडि। जसरी अँध्यारोमा यात्रा गर्दा हामी दियो लिएर जान्छौँ जङ्गलमा, अँध्यारोमा दियो लिएर, अनि हामी कति यात्रा गर्न सक्छौँ भन्नाले दियोले जति साथ दिन्छ त्यति मात्रै अगाडि बढ्छौँ। त्यसपछि त त्यही टक्क अडिनुपर्छ, किनकि त्यसपछि त बाघ छ कि भालु छ कि चितुवा छ कि गौमन छ कि बिच्छू छ कि अगाडि के छ थाहा नै छैन, थाहा नै हुँदैन। त्यसकारण हाम्रो यात्रा, अन्तरयात्रा पनि होसले साथ दिएसम्म त्यति नै अगाडि बढ्ने हो जति होसले साथ दिन्छ, जति बोधले साथ दिन्छ, बोधसँग साथ। त्यसैले यो निश्चय गर्नुस् म बोध मात्र हुँ, अरू केही पनि होइन। अरू केही अरूसँग त नाटक गर्ने हो, अरू संसारसँग त नाटक गर्ने हो, पूर्णतया नाटक गर्ने हो। कसैले माग्न आए पुर्याइदिने हो, कसैले माया मागे पुर्याइदिने हो, तर म त होस मात्रै हुँ। त्यसकारण म जति संसारको लागि काम लाग्ने कोही पनि हुँदैन अब, किनकि मैले आफ्नो लागि केही पनि बचाएन, किनकि मैले आफू भन्ने बोध भनेर बुझेपछि मैले केही बचाउनु पर्यो आफ्नो लागि भनेर पर्दैन। राइट। अब अर्को कुरा फेरि पनि त्यो लाइनलाई बुझ्नुस्। प्राज्वाल्य ज्ञान गहनम भनेको, प्राज्वाल्य भनेको जलाउनु, अज्ञान गहनम भनेको अज्ञानताको जंगललाई जलाइदिनु। हामी अज्ञानताको जंगलमा बाँचिरहेका छौँ। हामी सबै अज्ञानताको जंगलमा भट्किरहेका छौँ, छामछाम छुमछुम। एकचोटि विचार गर्नुहोस् त, अहिले पूर्णतया रात परिदिएको भए अगाडि फ्यान छ त्यो पनि थाहा हुँदैन, अगाडि साथी छ त्यो पनि थाहा हुँदैन, अगाडि खाना छ त्यो पनि थाहा हुँदैन, अगाडि सर्प छ त्यो पनि थाहा छैन, मुसा हुन्छ थाहा हुँदैन, के अगाडि छ केही पनि थाहा हुँदैन। एक पाइला अगाडि बढ्दाखेरि पनि डर लाग्छ यदि अँध्यारो भइदियो। तर त्यही ठाउँमा उज्यालो भइदियो भने सर्प भए पनि के, म छलेर जान्छु या मारेर जान्छु हो। अतः जब उज्यालो हुन्छ, ज्ञानको उज्यालो हुन्छ, त्यो बेला जस्तो सुकै विषम परिस्थितिमा पनि म अगाडि उम्कन सक्छु। तर उज्यालो भइदिएन, अँध्यारै अँध्यारो भइदियो भने भनौँ त्यहाँ कुनै पनि सर्प पनि छैन, बिच्छू पनि छैन, केही पनि छैन, एकचोटि आँखा चिम्लिएर मैदानमा कुद्नुस् त डर लाग्छ मान्छेलाई। किन भन्दाखेरि लडिएला भन्ने डर लाग्छ, किनकि अगाडि के छ भनेर थाहा भएन भने मान्छे डराएर बाँच्नु पर्ने हुन्छ। अतः यहाँ यो अज्ञानताको जंगललाई जलाउनु, यो अज्ञानताको जंगल भनेको के त भन्नाले म स्वास्नी हुँ, म लोग्ने हुँ, म छोरा हुँ, म छोरी हुँ, म नेपाली हुँ, म भारतीय हुँ, म केटा हुँ, म केटी हुँ, यो जम्मै अज्ञानताको जंगल हो। या जंगलमा बाघ हुन्छ, भालु हुन्छ, चितुवा हुन्छ, अनि राम्रो कुरा पनि हुन्छ, जडीबुटी पनि हुन्छ। त्यसकारण चाहिँ यो जंगलमा प्रेम गरे जस्तो पनि लाग्छ कहिलेकाहीँ, अनि त्यही मान्छेले फेरि चाहिँ शोषण गरे जस्तो पनि लाग्छ हो। यो जंगलमा त भरोसै छैन। यहाँ चाहिँ राम्रो राम्रो कुरा पनि आउँछ कहिलेकाहीँ,
कहिलेकाहीँ राम्रो राम्रो कुरा खाएर बसेको हुन्छ, एक दिन सर्पले ट्वाक टोक्यो भने सबै कुरा सकिन्छ। त्यसकारण संसार जङ्गलसँग तुलना गरेको छ, यो अज्ञानतालाई जङ्गलसँग तुलना गरिएको छ, बिम्ब दिएको छ। हामी त जङ्गलमा बाँचिरहेका छौँ, अज्ञानताको जङ्गलमा, याद राख्नुहोस्। त्यसकारण हामीलाई जाँचमा पास भएपछि खुसी होला जस्तो लाग्छ, एक दुई दिन खुसी पनि हुन्छ र त्यसपछि फेरि भ्रम। हामीलाई बिहे गरेपछि खुसी लाग्छ, एक दुई दिन खुसी भयो जस्तो पनि हुन्छ, फेरि भ्रम सुरु हुन्छ। छोराछोरी जन्माएपछि खुसी होला जस्तो लाग्छ, एक दुई दिन भ्रम चल्छ, फेरि दुःख सुरु हुन्छ। अरे यार, यो कन्टिन्युअसली यो अज्ञानतामा छौँ, हामीहरू जङ्गलमा छौँ। त्यसकारण यो पहिचानको जङ्गललाई जलाइदेऊ, के अरे यो पहिचानको जङ्गललाई जलाइदेऊ, यो संज्ञाको जङ्गललाई जलाइदेऊ। मनभित्र जलाउने, फेरि बाहिर आएर साँच्चै ए गुरुले त जलाइदेऊ भनेको भनेर घर जलाउने होइन नि त फेरि। त्यसलाई त सिँगार्ने हो अझ, किनकि अब त मैले नाटक ठानेर चाहिँ सिँगार्ने हो, म राम्रो कलाकार बन्ने हो। बाहिर त सिँगार्ने नै हो, बाहिर त गर्ने नै हो, तर भित्रबाट के बुझ्ने हो भने मैले अज्ञानताको जङ्गललाई जलाइदिएँ। म भित्र संज्ञा शून्य हुनु पर्यो। संज्ञा शून्य भनेको मैले संज्ञा दिएर बाँच्ने होइन, त्यहाँ बोधपूर्वक बाँच्ने, राइट। तर बाहिर त फेरि कर्म जति सकिन्छ त्योभन्दा बेसी गर्न सकिन्छ कर्म, किनकि नाटकमा पनि भिलेनले पनि त्यत्तिकै चाहिँ मेहनत गरिरहेको हुन्छ, जोकरले पनि त्यत्तिकै मेहनत गर्नुपर्छ, हिरोइनले पनि, हिरोले पनि, किनकि नाटक भनेर बुझेपछि मेहनत चर्को हुँदो रहेछ कि सबैले पैसा पाउँछ। पुरस्कार सबैले पाउँछ त्यहाँ। त्यसकारणले नाटक भनेपछि त्यो जोकर पनि त्यत्तिकै एक्टिभ, हिरो पनि त्यत्तिकै एक्टिभ, हिरोइन पनि त्यत्तिकै एक्टिभ, अनि इनएक्टिभ को त भन्नाले दर्शकहरू मात्रै लाटा ट्वा परेर हेर्छ। अनि घाटा हिरो हिरोइनलाई हुँदैन, घाटा कसलाई हुन्छ? दर्शकलाई मात्र। त्यसकारण दर्शक बनेर बाँच्ने होइन क्या, द्रष्टा बनेर बाँच्नु, अनि एक्सन ओरिएन्टेड भएर बाँच्नु। त्यसकारण यो जङ्गल जुन छ नि, जङ्गल के हो रे? जङ्गल पहिचानको जङ्गल, संज्ञाको जङ्गल, यो बाहिर काम चलाउ जङ्गल हो यो। ठिकै छ बाहिर यो नाटक हो, अनि भित्र म संज्ञा शून्य छु। संज्ञा शून्य भनेको बेहोस भनेको होइन, मैले कुनै चिजलाई संज्ञा दिएको छैन। बस भित्र खाली, बाहिर पूर्ण, भित्र शून्यता लिएर बाहिर पूर्णता देखाएर बाँच्नु, भित्र चेतनामा या मनमा शून्यता लिएर बाहिर पूर्णता देखाएर बाँच्नु, यो जीवनको शैली हुन्छ। त्यसकारण महाराज, उठाऊ चिराग, जलाऊ यो निश्चितताको चिराग जलाऊ, चिराग बाल्नु, मसाल बाल्नु र जलाइदिनु। यसलाई जलाउनु पर्छ महाराज। केलाई जलाउने? नानी यो संज्ञालाई जलाउनु पर्छ। संज्ञा भनेको म छोरा, म छोरी, म दाई, म भाइ, म हिन्दू, म बौद्ध, म जैन, म सिख हो, यो जम्मै संज्ञा हुन्। यसलाई जलाइदिनु भित्रबाट है, फेरि बाहिर त काम चलाउको लागि राख्नु पर्यो, भित्रबाट जलाइदिनु। यति जलाउन सक्यौ भने प्राज्वल्य ज्ञान गहनम बीत शोक सुखी भव। हे महाराज, यदि यसलाई चाहिँ जलाउन सक्यौ भने, यदि यसलाई जलाउन सक्यौ भने तिमी यही क्षणमा बीत शोक भनेको आजसम्मको शोक छ नि, हिजो यस्तो भयो, यस्तो हुनुपर्ने, हिजो यस्तो गर्यो उसले, यस्तो गर्नुपर्ने, खाली पास्टका कुराले, पास्टका सर्पले, मरिसकेका लासले यो जिउँदो मान्छेलाई दोषिरहेको। Can you imagine? म जिउँदो छु तर गइसकेको समयले, गइसकेको यादले, गइसकेको कुराले वर्तमानलाई छपक्कै छोपेको अवस्था। जिन्दगी त वर्तमानमा हुन्छ, तर मलाई वर्तमानको आनन्द आउँदै आउँदैन। किन आउँदैन त भन्नाले मलाई पास्टले छोपेको छ, छपक्कै छोपेको छ पास्टले। त्यसकारण यो पास्टलाई जलाउनको लागि संज्ञा नदिए पुग्छ। आफ्नो पहिचान भनेर दिएको हुन्छ नि, यो बाहिरको संसारमा काम चलाउ पहिचान हुने नै भयो। एउटा देशमा जन्मेपछि त्यहाँको नागरिकता लिनै पर्यो, लाल पूर्जा हुनै भयो, नाम दिनै पर्यो। तर यो जम्मै नाटक मात्रै हो, किनकि नाटकमा खेल्दा नाम दिँदैन। त्यस्तै यो बाहिरको संसार नाटक भएकोले मलाई एउटा पार्ट दिएको छ, मलाई एउटा नाम दिएको छ, त्यो अनुसार मैले काम गरिरहेको छु। तर भित्रबाट म त्यो होइन जुन मैले गरिरहेको छु, देखाइरहेको छु, म त आत्मा। त्यसकारण महाराज, पास्ट
ले मलाई पोलिरहेको हुन्छ, फ्युचरको विचारले मलाई पोलिरहेको हुन्छ। यसबाट बाहिर आउनको लागि एउटा सूत्र के त, म बोध मात्रै हुँ भन्ने चिराग जलाउनु, मसाल जलाउनु, आगो जलाउनु र जलाइदिनु यो अज्ञानताको जङ्गललाई। अज्ञानता के? पहिचानको अज्ञानता, स्ट्याम्पको अज्ञानता। यो अज्ञानताको कारणले तिमी कहिले खुसी हुन सकेनौ। जलाइदिनु, सक्यो कुरा। बेत सोको सुखी भव, बस पहिचान जम्मै छिर्दिनु। यही बेला तिमी सुखी हुन्छौ, सुखी हो। किनकि आत्माको स्वभाव सुख हो। यो दुःख र सुख भन्ने शब्दको अलिकति विश्लेषण गरौँ। संस्कृतमा ख भनेको आकाश, दुःख सुख। दु भनेको नराम्रो पनि हो, दु भनेको छैन पनि हो। याद राख्नुहोस्, दुको मतलब नराम्रो पनि हो, दुको मतलब छैन पनि हो। यानी दुःखको मतलब जहाँ आकाश छैन। आकाश छैन भनेको के? आकाश भनेको स्वतन्त्रता। तपाईको कोठा जुन छ नि, तपाईले बसिरहनु भएको कोठा 10x10 या 10x20 जे होस्, त्यो कोठाको चारैतिरको पर्खाल भन्दा महत्त्वपूर्ण त्यो 10x20 भन्ने के त, त्यो खाली ठाउँ महत्त्वपूर्ण हुन्छ। जति बढी खाली ठाउँ त्यति बढी त्यो कोठाबाट काम बढी लिन सकिन्छ, राइट? जति बढी खाली ठाउँ त्यति बढी काम लिन सकिन्छ कोठाबाट। र जति साँगुरो कोठा हुन्छ त्यति डर पैदा हुन्छ। ल तपाईँ 6 फिट हुनुहुन्छ, 6x3 को कोठामा सुत्नुहोस् त, त्यहाँ पस्ना साथ नै डर लाग्न थाल्छ। किनकि त्यहाँ स्पेस धेरै कम हुन्छ। त्यसलाई क्लस्ट्रोफोबिया भनिन्छ। कति मान्छेलाई क्लस्ट्रोफोबिया हुन्छ, यानी साँगुरो कोठामा छिर्ना साथ डर लाग्छ, किन त्यो साँगुरो छ। अतः सुख भनेको के त भन्नाले जहाँ अनन्त स्वतन्त्रता छ, सु भनेको राम्रो, त्यो सुख हो। अनि दुःख भनेको के हो? जहाँ अत्यन्त कम स्वतन्त्रता छ, बस त्यो दुःख हो। त्यसैले महाराज यही बेला सुखी हुन सकिन्छ, यही बेला शोकबाट मुक्त हुन सकिन्छ। सूत्र याद राख्नुहोस्, म बोध मात्रै हुँ। दोस्रो सूत्र आजबाट संकल्प गर्नुहोस्, मैले संज्ञालाई, सबै संज्ञालाई ज्ञान रूपी तलवारले काट्दिएँ। या यहाँ उपमा दिएको छ आगोको, यो आगोले जलाइदिए। म हिन्दू, म बौद्ध, म जैन, म सिख, म क्रिस्चियन, म मुसलमान, म अमेरिकन, म नेपाली, म भारतीय, म केटा, म केटी। चुप भन्नुस् आफूलाई, यो काम चलाऊ बाबु, काम चलाऊ। यस्तो चिज छैन क्या। खुसुक्क भन्नु आफैलाई, खुसुक्क भन्नु आफैलाई, यो काम चलाऊ बाबु। आई लभ यु डार्लिङ, काम चलाऊ। जे गरिरहनु भएको छ आफूलाई भन्नु, यो काम चलाऊ हो बाबु, काम चलाऊ बाबु, यो काम चलाऊ। आफूलाई भन्नुहोस्, यस्तो चिज छैन क्या, यिनीहरू भ्रममा परेका छन्। म त जागिसकेको छु, यो काम चलाऊ। यति बुझ्नुहोस्। स्वास्नीले दुःख दिइरहेको भन्ने गुनासो छ होइन, यो काम चलाऊ बाबु। नाम किन दिनुभयो स्वास्नी भनेर? मेरो स्वास्नी भनेकोले दुःख भएको होइन, आत्माको स्वास्नी नै हुँदैन। तपाईले आफूलाई शरीर ठानेपछि शरीरको स्वास्नी हुन्छ र त्यो अर्को शरीरले यो शरीरलाई दिएको दुःखलाई आफ्नो ठान्नुहुन्छ। अरे यार, म आत्मा हुँ, त्यसकारण यो स्वास्नी शरीरको हो, मेरो होइन भनेर छुट्याइदिएपछि अब दुःख कसले दिन्छ तपाईँलाई? मेरो मेरो भन्छ अनि दुःख उनले नदिए कसले दिन्छ? एकचोटि विचार गर्नुहोस् त। जसलाई तपाईँले मेरो मेरो भनेको छ सबभन्दा बढी ठुङ्ने टोक्ने त्यही होइन। त्यसकारण बर्नार्ड शाले एक ठाउँमा के भनेका छन्? बचाओ बचाओ। जर्ज बर्नार्ड शाको कुरा सुन्नुहोस्, बचाओ मेरा साथीहरूबाट मलाई बचाऊ। हेर्नुहोस् है, बचाऊ बचाऊ मेरा साथीहरूबाट मलाई बचाऊ। किनभने दुश्मनसँग त म सामना गर्न सक्छु, साथीसँग सक्दिनँ। किनकि मेरो सबभन्दा नजिक आएर मलाई सिद्ध्याउने दुश्मन हुँदैन। दुश्मनलाई त म नजिक पार्दैन, ऊ अगाडि आयो भने के भाग्छु हो, के लुक्छु। तर साथीलाई त मैले बेडरुमसम्म ल्याउँछु। त्यसकारण मलाई सिद्ध्याउने त दुश्मनको ताकत हुँदैन, मेरा साथीहरूले सिद्ध्याइदिन्छ। खंजर से बात करो न तलवार से पूछो। खंजर भनेको खुडा। खंजर से बात करो न तलवार से पूछो, मैं कत्ल हुआ कैसे मेरे यार से पूछो। हाम्रो हत्या कसरी हुन्छ भन्ने कुरा मेरो साथीलाई थाहा छ, किनकि साथीले हत्या गर्ने। अनि यो साथी भनेको
मान्छेको कुरा मात्र होइन, मैले जे कुरालाई महत्त्व दिएँ त्यो प्रतिको जुन जुन एट्याचमेन्ट मेरो बन्दै गयो, दुःख त्यहाँबाट सुरु भएको होइन र। यो टोयलेट पेपर, यो टिस्यु पेपर पनि मेरो भन्ने एट्याचमेन्ट हुनासाथ नै यो टोयलेट पेपर कसैले अलि बेसी फाड्यो भने बच्चाहरूलाई गाली गर्दा कति टोयलेट पेपर खत्तम गरेको तिमीले, ए मूर्ख। ल हेर्नुहोस् त, आफ्ना प्राण प्यारा छोराहरूलाई चाहिँ एउटा टिस्यु पेपरको लागि गाली गर्छौ, किनकि यो मेरो हो। अब कसैको टोयलेट पेपर बच्चाले च्यातिरहेको भए चाहिँ ठिकै छ, मेरो होइन भनेर छोडिदिन्छु। क्यान इमेजिन इट? त्यसकारण तपाईलाई पोल्ने, जलाउने, बर्बाद पार्ने को त भन्नाले जहाँ तपाईले मेरो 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 भनेर छाप ट्याङ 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 ट्याङ, अरे यार यति मेरो बनाइसक्यो, यति यसले नै पोलिसक्यो, अब फेरि सुपर मार्केटमा गएर कति मेरो चिज किनेर ल्याउँछ, यी सबैले पनि खोज्छ फेरि तपाईँ। क्यान इमेजिन? कन्ज्युमर सोसाइटी। त्यसैले जलाइदियो यो अज्ञानताको जङ्गललाई, म बोध मात्र हुँ भनेर फर्कनु। यही क्षणमा तिमी सम्पूर्ण शोकबाट मुक्त हुन्छौ र सुखी हुन्छौ। यही क्षणमा काट्देऊ सबैको बन्धन, यही क्षणमा। किनकि जहाँ जहाँ एट्याचमेन्ट छ, जहाँ जहाँ मेरो छ, त्यसले पोल्ने हो। अब मलाई पोल्दैन, किनकि म शरीर होइन। अब मलाई पोल्दैन, किनकि शरीरको नाता मेरो होइन। अब मलाई पोल्दैन, किनकि म मन पनि होइन। अब मलाई पोल्दैन, किनकि मनको नाता पनि म होइन। यो सबै मनले दिएको, शरीरले दिएको संज्ञा बाहिर काम चलाउको लागि त प्रयोग हुन्छ, तर मेरो बोधले, अवेरनेसले त्यसलाई च्वाट्ट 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 काट्दै अगाडि बढ्दा यही क्षणमा म सबै दुःखबाट